14औं लक्ष्मी जयन्तीको अवसरमा भोजपुरको माटोले जन्माएको मेरो अनन्य मित्र महेश कार्की क्षितिजज्यूको एक्लो महारथी कविता संग्रह परिचर्चा कार्यक्रमका सभाध्यक्ष त्रिवेणी साहित्य प्रतिष्ठान भोजपुरका अध्यक्षज्यू, प्रमुख अतिथि जिल्ला समन्वय समिति भोजपुरका प्रमुखज्यू, त्यसैगरी अग्रज साहित्यकार त्रिवेणी साहित्य प्रतिष्ठान भोजपुरका पूर्व अध्यक्ष, भोजपुर प्रतिभा पुरस्कारका संरक्षक आदरणीय अमेरिका सर, त्यसैगरी आजका यस कार्यक्रमका नायक एक्लो महारथी कविता संग्रहका लेखक मित्र महेश कार्की क्षितिजज्यू, त्यसैगरी आजको यस एक्लो महारथी कविता संग्रह परिचर्चा का प्रमुख वक्ता कवि उपन्यासकार कविता राईज्यू, त्यसैगरी आमन्त्रित विद्वान श्रोतागण, सर्वप्रथम यहाँहरू सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु। आज विशेष गरी महेश कार्की क्षितिजको यो कविता संग्रह र उहाँको व्यक्तित्वको बारेमा केही प्रकाश गर्न पाउँदा म अत्यन्तै हर्षविभोर छु। मेरो एकजना सहकर्मी प्रिय मित्र पनि, उहाँ भोजपुरको दावामा जन्मेर त्यो दावाको माटोको कवित्वको सुगन्ध बोकेर अहिले काठमाडौँ बस्दै हुन्छ। तर उहाँका अधिकांश सृजनाहरू कविताहरू, खास गरी कविताहरू मलाई लाग्छ हाम्रै दावाको, हाम्रै भोजपुरको सेरोफेरोबाट सृजित भएका छन्। उहाँको चाहिँ एउटा रचना गर्भ भनेको चाहिँ मलाई लाग्छ यो भोजपुर नै हो, दावा नै हो। महेश कार्की क्षितिज कवि मात्रै होइनन्, युवा पुस्ताका एउटा उदयमान समालोचक पनि हुन्। कविता संग्रह प्रकाशित हुनुभन्दा अगाडि उहाँका 2वटा समालोचना कृति पनि प्रकाशित भइसकेको छ। एउटा समालोचना मैले पनि अध्ययन गर्ने मौका पाएको थिएँ, ठ्याक्कै त्यो समालोचनाका शीर्षकहरू पुस्तकहरूको नाम अहिले मलाई आएन। र उहाँका समग्र कविताहरू सरसर्ती पढ्ने समय मिल्यो। एकचोटि मात्रै मैले पढ्ने अवसर पाएँ, मौका पाएँ, समय त्यति धेरै थिएन मसँग। एक्लो महारथी कविता अध्ययन गर्दै जाँदा मैले त्यो कविताभित्र विषयको विविधता पाएँ। एउटै विषयमा मात्रै केन्द्रित छैन त्यो कविताहरू। कविताभित्र विशाल आख्यानहरू छन्। मलाई लाग्छ कविताभित्र आख्यान घुसाउनु र आख्यानभित्र कविता मिलाउन सक्नु उहाँको सबैभन्दा ठुलो एउटा चतुर्याई, सबैभन्दा ठुलो एउटा शिल्प र एउटा विशिष्टता पनि देखिन्छ। उहाँको एक्लो महारथी कवितामा जम्मा 52वटा कविताहरू संग्रहित छन्। 52वटा कविताले विभिन्न विषयहरूलाई समेटेको देखिन्छ। कवितामा गाउँबेसीका संवादहरू छन्, समकालीन समाजभित्रका सभ्य र विद्रूप सबै
पक्षका प्रतिबिम्बहरू उनका कवितामा भेट्न सकिन्छ। साना प्रसङ्गलाई पनि उहाँले आफ्नो विशिष्ट शिल्पीको माध्यमबाट कवितामा बेग्लै खालको भाव प्रवाह गर्न सक्षम बन्नुभएको छ उहाँ। र उहाँका कविता हरेक वर्ग, हरेक समूह र हरेक सम्प्रदायले आफ्नै कविता लेखेको अनुभव गर्ने किसिमको मलाई अनुभव लागेको छ। र उहाँका कविताहरू, केही कविताहरू छोटा छन्, केही कविताहरू लामा पनि छन्। यी सबै कविताहरू पढ्नको लागि अलिकति मसँग समय पनि भएन। मैले केही कविताहरू उहाँको अध्ययन गरेको छु र उहाँको कवितामध्ये मलाई मेरो मन छोएको एउटा कविता छ। पहिले मन छोएको एउटा आतङ्ककारी मृत्युवरण भन्ने एउटा कविता छ, पहिलो कविता। यो कविता चाहिँ उहाँले देशभक्त स्वाभिमानी नागरिकले देशभक्तिको भावनामा बोकेर बाँच्नुपर्ने, देशभक्तिको भावना बोकेर बाँच्नुपर्ने, शासकहरू संवेदनहीन बन्दै गइरहेका, बरु शालिगहरूले व्यक्तिका मनोभावना बुझ्न थालेको तितो यथार्थ प्रस्तुत गर्नुभएको छ। त्यस्तै स्वाभिमान, स्वतन्त्रता र राष्ट्रियताको पक्षमा आवाज उठाउँदा आतङ्ककारी प्रमाणित भएर मृत्युवरण गर्नुपर्ने जनयुद्धकालीन सन्दर्भलाई कवि क्षितिजले आतङ्ककारीको मृत्युवरण कवितामा प्रस्तुत गर्नुभएको छ। स्वाभिमान, स्वतन्त्रता र असली राष्ट्रप्रेमलाई अक्षुण्ण राख्न शासकको अगाडि आतङ्ककारी नै भएर पनि मृत्युवरण गर्न स्वीकार गर्ने चाहना उहाँले त्यो कवितामा राख्नु भएको छ। त्यस्तै समकालीन राजनैतिक परिवेशको प्रतिबिम्बन चाहिँ उहाँले यो कवितामा व्यक्त गर्नुभएको छ। म यो कवितालाई अलिकति सुनाउन चाहन्छु। आतङ्ककारी मृत्युवरण भन्ने कवितालाई। आतङ्ककारी मृत्युवरण। छातीमा बोकेर विदीर्ण वर्तमान सिंहदरबारको बाटो म हिँडिरहेको छु शालिगहरूलाई निहाल्दै। छातीको देश देखाएर जब म शालिगहरूसँग रोएँ तब शालिगहरूले भने हामीसँग रोए जसरी सरकारको ढोकामा गएर रुने काम नगरे। तिम्रो रुवाईले तिमीले छातीमा बोकेको देश बुझ्दैनौ तिमीहरूले। त्यति बेला तिमी विरोधको स्वर झिक्छौ। भोलि बिहानका हरेक अखबारहरूमा, टेलिभिजनका स्क्रिनहरूमा तिमी यसरी आउँछौ। सुरक्षाकर्मीको कारबाहीमा एक आतङ्ककारीको मृत्यु थुप्रै सामान बराबर। साँच्चै मलाई भुइँ मान्छेको देश देखाएर सरकारलाई एक आतङ्ककारी मृत्युवरण गर्न रहर लागेको छ। यो कवितामा वास्तवमै उहाँले जनयुद्धकालीन परिवेशलाई चाहिँ प्रतिबिम्बित गर्न खोज्नु भएको छ। त्यस्तै अर्को उहाँको सशक्त कविता रहेको छ, सहरका मान्छेहरू। यो कवितामा सहरका मानिसहरू मूल्य मान्यतालाई बिर्सिएर संवेदनहीन र एकाङ्की बन्दै गइरहेको सन्दर्भलाई उल्लेख गर्नुभएको छ। अहिलेका सहरी परिवेशमा बाँच्ने मानिसहरू वास्तवमा भर्चुअल यथार्थमा बाँचिरहेको सन्दर्भलाई उल्लेख गर्नुभएको छ। अत्यन्त कृत्रिम समाजमा कृत्रिम जिन्दगी बाँचिरहेका सहरिया मान्छेहरूको जिन्दगीको व्यवस्थालाई यो कवितामा प्रस्तुत गर्नुभएको छ उहाँले। त्यस्तै दया, प्रेम, मानवता र सद्भाव बिर्सिएर निस्सार र अर्थहीन जीवन बाँचिरहेका सहरिया जीवनको प्रतिबिम्बन उहाँले यो कवितामा व्यक्त गर्नुभएको छ। यो कवितालाई पनि अलिकति म सुनाउन चाहन्छु। सहरका मान्छेहरू कसरी पो रमाएका होलान् सिमेन्टले पोतिसकेको मकल जत्रो जमिनमा रहर डढाएर पुतली मान्छेहरू संवेदनहीन हुने कारण खोज्नै पर्दैन घोत्लिएर सहरमा। मूल्य मान्यतालाई पुर्याएर घाटमा मानवताको सर्वनाम चर्किँदछ निरन्तर। खुसी हुँदा
आफूले आफैलाई अँगालो हाल्नुपर्ने अवस्था छ। दुखी हुँदा आफ्नै कुममा टाउको अड्याउनु पर्ने व्यवस्था छ। भर्चुअल यथार्थ बाहेक बाँकी के छ र सहरमा? कुनै दिन निर्धारित मिति तोकेर सहर खाली गर्नुपर्ने घोषणा आयो भने सरकारबाट कहाँ जान्छन् होला सहरका मानिसहरू? त्यस्तै उहाँको अर्को सशक्त कविता रहेको छ कङ्कालहरूको सन्नाटा। यो कवितामा कविले युद्धले ल्याउने अन्तिम नतिजा विनाश हो भन्ने सत्यलाई देखाउन खोज्नु भएको छ। जतिसुकै शक्ति र शौर्यको घमण्ड गरे पनि अन्तिम सत्य मृत्यु नै हो भन्ने दर्शनलाई उहाँले यो कवितामा पुष्टि गर्न खोज्नु भएको छ। युद्धले निम्त्याउने मुर्दा शान्ति कसैका लागि पनि प्रिय हुँदैन भन्ने जीवन दर्शन कवि महेश क्षितिजले यो कवितामा प्रस्तुत गर्न खोज्नु भएको छ। म यो कवितालाई पनि थोरै सुनाउन चाहन्छु। कङ्कालहरूको सन्नाटा। युद्ध र दुई पक्षकै सेनापतिले बजाएर सङ्केत ध्वनि भन्न मात्रै बाँकी थियो आक्रमण। अचानक पृथ्वीमा भयङ्कर महामारी आएको सूचना सुनाइयो र भनियो आफ्ना शिविरमा गएर विपत्ति छल्नुहोस्। धर्मका पक्षमा लडिरहेका सेनापतिले हेरे आकाश र माटोलाई ढोक्दै भने जाउँ शिविरतर्फ। हाम्रो शास्त्रले केही गर्न सक्दैन यो महामारीलाई। हिंसाका पक्षमा लडिरहेका सेनापतिले आफूभित्रको घमण्ड निकाल्दै भने प्रकृतिलाई जित्न सक्दैन। प्रकृतिलाई जित्न नसक्ने तिमीहरू कस्ता महारथी। ओ कायरहरू फर्क रणभूमिमा, नत्र हामी जितको माला पहिरिएर तिमीहरूलाई दास बनाइदिन्छौँ। लामो समय पश्चात रोकिएपछि महामारी धर्मका पक्षमा लड्नेहरू जब पुगे युद्ध भूमिमा देखे उनीहरूले माटो बन्दै गरेका हतियारका छेउमा घमण्ड उठेर बाँकी रहेका कङ्कालहरूको सन्नाटा। कवि क्षितिजका कविताहरू, हरेक कविताहरू उत्तिकै सशक्त, उत्तिकै पठनीय र उत्तिकै मार्मिक छन्। उहाँले समाजलाई, समकालीन समस्यालाई र विभिन्न धर्मशास्त्रका मिथकहरूलाई यो कविताभित्र अटाउन सफल हुनुभएको छ। त्यस्तै उहाँको अर्को एउटा सशक्त कविता रहेको छ गाउँमा छन् गीतहरू। यो कवितामा कवि क्षितिजले संस्कृति र सभ्यतालाई गाउँले मात्र जोगाउन सकेको भाव प्रस्तुत गर्नुभएको छ। त्यस्तै गाउँको हरेक मानिस आफैमा कलाकार, सङ्गीतकार, साहित्यकार भएकाले ऋतुपिच्छे फरक फरक भाका र धुनमा गीत गाउन सक्ने सङ्केत गरेका छन्। गाउँका मानिसले संस्कृतिलाई नै सुक्ति बनाएर बाँचिरहेको सत्यलाई यो कवितामा प्रतिबिम्बित गर्नुभएको छ कविले। यो कवितालाई पनि म अलिकति सुनाउन चाहन्छु। गाउँमा छन् गीतहरू। सुक्ति बनाएर संस्कृतिलाई गाउँभरि गीत रोपेर गीतभरि गाउँ गाइरहेका छन् गाउँका मान्छेहरू। श्रुति परम्पराको धारमा हस्तान्तरित भइरहने गाउँमै छ त पुस्ता पुस्ता जीवित रहने गीतै गीतको प्रयोग। विश्वासै विश्वासको दन्ते कथा भन्ने हजुरआमाको घर, दोहोनो गाई जस्तै सङ्गीत खसाइरहने छाँगाको विरासत। नानीहरू गाउँदैछन् तुलै बोलीमा शिशु गीत। ऐया बाबा घैया पाक्यो चिउरी कुटाइदेऊ न, नेपालबाट बेहुलो आयो बेहुली लुकाइदेऊ न। सिमल बोटे खेतको खलेगरामा दाइँ गर्दै गरेका दहेरेहरू गोरु घुमाउँदै गाउँदैछन् दाइँ गीत। मियोको टुप्पामा बसेछ कोइली, आजका दहेरेहरूलाई घिउको चोइली। मान्छेका ओठ ओठमा भएपछि गीतको पाठशाला, गाउँको माटोभरि फलेको हो गीतकै फल। गाउँको आकाशमा लागेको हो गीतकै घाम, तलमाथि गरेर चलेको हो गीताङ्गे हावा। भेटिरहन्छ परिचय गाउँको सम्झनै सम्झनाको अलिखित प्रतिबिम्बमा। ऐचोको अर्थशास्त्रीय परम्परामा न त आउँछ सम्बन्धमा रासको नियम, न त घट्छ साझेदारीको पर्म तिर्ने सिलसिला।
न त हराउँछ रक्तौलीमा आमाहरू बुबा बन्ने मौलिकता, न त सकिन्छ मारुनीमा नरहरू नारी बन्ने लोकनाच। बारी खन्दै गरेका यी आमाहरू फाको लय मस्त छन्, कोही कोही कोदालाको नचाइमा स्वस्पर्ट नाचिरहेका छन् श्रमगीतका मुरी लयहरू। कोही लोग्नेले गरेको अपहेलनालाई माइतीहरूले देखाएको व्यवस्थालाई आह्वान गर्दै देवी देवताको मागल र सगुनको भाकामा भन्दैछन्। सिमेर घुमे 33 कोटी देवता साथैमा, कुल र धर्म देउराली देवी बसेको माथैमा। संस्कारलाई राखेर शिरमा चढेर गीतै गीतको सगरमाथा, छातीभरि कुदेर आफ्नै देश गीतभरि उज्यालो गाइरहेका छन् गाउँका मान्छेहरू। कविले वर्तमानकालीन समस्या, वर्तमानकालीन सङ्कटलाई साह्रै मूर्त रूपमा बिम्बित भएको छ केही कविताहरूमा। विगत अत्यन्तै सुन्दर, अहिले हाम्रो संस्कृतिहरू, हाम्रा संस्कारहरू, हाम्रो परम्पराहरू ध्वंस हुँदैछन्। हामी कृत्रिम संस्कृतिमा बाँचिरहेका छौँ। हामीले आयातित पाश्चात्य सभ्यतालाई, संस्कृतिलाई अनुशीलन गर्ने क्रममा हाम्रा मौलिकताहरू बिस्तारै गुमाउँदैछौँ। अहिले त यस्तो छ भने आगतमा के होला भनेर एउटा चिन्ता पनि व्यक्त गर्नुभएको छ। त्यो विषयलाई, त्यो भावलाई उहाँले चित्रको परिकल्पना कवितामा व्यक्त गर्नुभएको छ। यसमा हिजोको चित्रको माध्यमबाट सुव्यवस्थित, सुसंस्कृत तथा सङ्गतियुक्त विगतलाई देखाउनु भएको छ। आज र भोलिको चित्रमा मानिसभित्रै मानिस हराएको, सम्बन्धहरू टुक्रिएको, संस्कृति भत्किएको र मानिसहरू विदेश पलायन हुँदै गरेको यथार्थ देखाउनु भएको छ। त्यो कवितालाई पनि म अलिकति प्रस्तुत गर्न चाहन्छु। चित्रको परिकल्पना। पार्टीको भित्तामा साइन पेनले कोरेर कसैले बनाएको छ एउटा चित्र। को हो यो चित्रको परिकल्पनाकार? कुनै फिल्मको पोस्टर झैँ लाग्ने यो पूर्ण चित्रको शीर्षक छ मेरो देश। 3 उपशीर्षकमा बाँडेर लेखिएको छ यसरी: हिजोका मान्छे, आजका मान्छे र भोलिका मान्छे। हिजोका मान्छे भनिएका ठाउँमा लेखिएको छ आमा बाको तस्बिरमा खुसीको जुन मान्छेहरूसँग देखिन्छ, संवेदनाको छाती, ऐँचो पैँचोको मितेरी अर्थशास्त्र, संस्कृतिको सार्वभौम विरासत, सामाजिक सोपानको माथिल्लो तख्तामा मान्छेहरू उभिएका छन् सिङ्गो पृथ्वी बोकेर। आजका मान्छेहरू भनिएका ठाउँमा लेखिएको छ आमा बाहरू ठिगोरिएको रुख जस्तै बनेर हेरिरहेका छन् विदेश उडेका जहाजहरू, सन्तानहरू विमानभरि घोकिरहेका छन् मृग मरिचीको दर्शनशास्त्र। सुनसान छ गाउँ, सहरमा थपिएका छन् पदशाला र शरीर राजनीतिका कार्यशालाहरू। टुक्रे सम्बन्ध, टुक्रे संस्कृति, सतै विचार बोकेका मानिसहरू अराजक थिएटरमा गर्दैछन् तत्कालीन अभिनय। प्रक्रियामूलक बाटोमा थापेका छन् उनीहरूले अनुपस्थितिको व्यापार र ओर्लिएर सामाजिक सोपानबाट गर्दैछन् घोषणा। यो संवेदनहीन समयमा हामी भत्किनुसँग अपरिभाष्य हुन चाहन्छौँ। भोलिका मान्छे भनिएका ठाउँमा लेखिएको छ एकापट्टि दनी बलेको छ आगो, आगोमा पाकिरहेको छ जाय जेठा देशको, अर्कापट्टि नेपालको नक्सा तानातान गरेर धुलो पिठो पारिरहेका छन् मान्छेहरू। म हेरिरहेको छु यो चित्र, को हो त्यो चित्रको परिकल्पनाकार? त्यस्तै उहाँको अर्को सशक्त कविता छ नाङ्ग्लो पसल। यो कविताले पनि सहरिया संस्कृतिको समकाललाई सर्लक्कै टिपेको छ। फुटपाथमा सामान बेच्नेहरू कसरी असुरक्षित भइरहेका छन्, कसरी लुटिरहेका छन्, राज्य सत्ताबाटै तिरस्कृत भई बाँच्नुपर्ने उनीहरूको व्यवस्थालाई, उनीहरूको यथार्थलाई कविले यो कवितामा पक्रिनु भएको छ। गरिबी र अभावलाई व्यवस्थापन गर्न नसक्ने व्यवहारिसे मानिसको मनोदशा तथा व्यवस्थालाई पनि यो कविताले प्रस्तुत गरेको छ। त्यस्तै सहरका मानिसहरूमा ह्रास हुँदै गरेको मानवता र संवेदनहीनतालाई यो कवितामा कवि क्षितिजले राम्ररी पक्राउनु भएको छ। नाङ्ग्लो पसल। हिजो दिउँसो घण्टाघरको फेदबाट लुटिए अज्ञात मान्छेहरूले
उसको नाङ्लो पसलसँगै बाँच्ने पृथ्वी पनि। गर्न सकेन प्रतिकार, तर उसका आँसुले भनिरहेको थियो, तर उसका आँसुले भनिरहेका थिए, मैले यो घाम चोरेको होइन, लुटेको होइन यो माटो पनि। भाडा तिर्छु बरु, अलिकति घाम ओढेको कति लाग्छ, अलिकति माटो टेकेको कति लाग्छ। मैले बेचेको हुँ नाङ्लामा फिजाएर आफ्नै रगत, गरी खान किन दिँदैनौ गरिबहरूलाई तिमीहरू। बेबारिस रुँदै गर्दा सडकमा ऊ आँखाबाट पोखिएको आँसुले देश भिजायो। त्यही बेला बजियो सवारीको लामो साइरन। एक फिलुङ्गो रिसमा राखिँदै उठ्न नसके पनि उठेर भने उसले, भरे छोरीको ओखती कुन पैसाले किन्नु मैले। आजको पत्रिकामा छापिएको छ सूचना, अटिजमकी छोरी, रोगी छोरीलाई थुनेर डेरामा। हिजोदेखि यी मान्छे बेपत्ता भएका छन्। देख्नुहुने महानुभावहरूले नजिकको प्रहरीलाई खबर गरिदिनुहोला। आज धेरै अनलाइन समाचारहरूले एउटा खबर छापेको छ यसरी, घण्टाघर नजिक हिजो राति गाडी ठक्करबाट घाइते भएका एक पैदल यात्रीको वीर अस्पतालमा मृत्यु भएको छ। मृत्यु हुने मान्छेको परिचय खुल्न नसक्दा मृतकका आफन्त को हुन् चिन्न सकिएको छैन। सूचना र समाचारमा छापिएको फोटो नाङ्लो पसलेको छ। उहाँका हरेक कविताहरू उत्तिकै सशक्त, उत्तिकै ऊर्जाशील, उत्तिकै शक्तिशाली, उत्तिकै सुन्दर र उत्तिकै दुर्लभ छन्। हरेक कविताहरू विषयको व्यापकता र विषयवस्तुको गहिराईभित्र डुबेर आफ्नो भावहरूलाई जोड्न सक्ने एउटा विशिष्ट खुबी महेश कार्की क्षितिजमा देखिएको छ। त्यस्तै उहाँको अर्को एउटा कविता रहेको छ, पसिनाका हजार बुद्ध। यो कवितामा कविले श्रमिक र मजदुरलाई बुद्धभन्दा महान ठान्नु भएको छ। शासक बन्ने तर केही नगर्ने ठुला मानिसको इतिहास लेखिने, तर श्रम गर्ने श्रमिक र मजदुरलाई इतिहासले चिन्न नसकेको तथ्यलाई कविले यो कवितामा प्रस्तुत गर्नुभएको छ। सक्कली कर्म गर्नेहरूको कहीँ कतै मूल्याङ्कन नभएको तितो यथार्थलाई यो कवितामा उहाँले व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्नुभएको छ। पसिनाका हजार बुद्ध। पसिनाका हजार बुद्ध। अकरको बाटोमा खाली खुट्टा हिँडेर बराहा क्षेत्रमा किनेको ढिके नुन र मटी तेललाई जिन्दगीको खाकलले ढाकरमा बाँधेर सुनबालुवामाथि तोकमा टेकाउँदै हजार सूर्यको तेजलाई जितेर घर पुगेका बुबालाई म प्रश्न सोध्थेँ। मैले पढ्ने इतिहास किताबमा भीमसेन थापाले बनाएका हुन् धरारा भनिएको छ। मजदुर पनि उनै थिए कि मजदुरको चाहिँ इतिहास लेखिँदैन बुबा? बुबा भन्नुहुन्थ्यो, खै म कसरी जान्नु, पढेर बुझ्ने काम तेरो हो। दाँतको आड नपाएर लुला भएका गालामा बगरको काँस जस्तै पाकिरहेको दारीभित्र सिङ्गो देश बोकेका बुबालाई फेरि सोध्थेँ, नाम्लोले काटेको तपाईँको निधारमा हेर्नुहोस् त त्यो ऐनामा, देख्नुभयो कि देख्नु भएन देशको नक्सा? तपाईँको पसिनाको इतिहास चाहिँ किन बन्दैन मितक? मञ्जुश्रीको खड्गभन्दा के कम छ र तपाईँका हात? स्वाभिमानका हरिया बुद्धहरूलाई किन चिन्दैनन् देशले? मौन बुबालाई अझ प्रश्न गर्थेँ म। सबैले खाएपछि खाने महेन्द्र मल्लले उपत्यकाका धुरी मात्र हेरे कि हाम्रा गाउँका धुरी पनि हेरे? मेरो प्रश्नको जवाब कष्ट दिन्छ त बुबा? गाउँभरिका मान्छेको घर छाउँदै हिँड्ने तपाईँलाई थाहा छ गाउँका थुप्रै धुरीमा किन कुदेको छैन भात पाकेको सूचना दिने देऊ। कर्मको गीतामा बाँचेर निधारबाट बगेको पसिनाको सिन्धुमा तपाईँले जसरी कसले लेखेको छ र खोकु छिन्ताङका कथा? कोत पर्वमा नरसंहार गर्ने जङ्गबहादुर ठुलुकी हिँडेर 3 दिनको बाटो धरानदेखि ढाकामा बोकेर सुदूर गाउँमा दबाई ल्याउने तपाईँका पैतालाहरू ठुलाउने? बुबाले कहिले उत्तर दिनु भएन मेरा प्रश्नहरूको। शुद्ध धनको छारीमा सिद्धार्थले नभेटेको ज्ञान मैले बुबाको छारीमा भेटेपछि आज म लेख्दैछु पसिनाका हजार बुद्धको लेख्न बाँकी कविता। कवि क्षितिजका कविताहरूमा प्रस्तुत भएका बिम्ब, मिथक
यति सम्प्रेष्य छन्, यति सहज छन्, मानौ हामी एउटा जटिल विषयभित्र प्रवेश गर्दैछौँ। तर अध्ययन गर्दै जाँदा, पढ्दै जाँदाखेरि हाम्रै विवस्थालाई, हाम्रै पीडालाई, हाम्रै यथार्थलाई, हाम्रै संवेदनालाई चाहिँ मैले कविताभित्र पक्रिनु भएको हो कि जस्तो लाग्छ हामीलाई पढ्दै गर्दाखेरि। उहाँले कुनै पनि विषय छुटाउनु भएको छैन, सार्वकालिक कुनै पनि विषय छुटाउनु भएको छैन कविताभित्र। हामीले अनुभव गरेका, हामीले भोगेका र हामीले परिकल्पना गरेका कुनै पनि विषयलाई उहाँले कविताभित्र छुटाउनु भएको छैन। सिङ्गो महाभारतलाई त उहाँले एउटा कविताभित्र अटाइदिनु भएको छ। सिङ्गो महाभारतको मिथकलाई एउटा कविताभित्र उहाँले अटाइदिनु भएको छ। यसरी हेर्दाखेरि उहाँको कवित्वको विशिष्ट तवरले मूल्याङ्कन गर्नुपर्ने देखिन्छ। सारमा म उहाँको कविताभित्र रहेका विशेषताहरूलाई, मैले अनुभव गरेको विशेषताहरूलाई, मैले अनुग्रहण गरेका विशेषताहरूलाई म छोटकारीमा प्रस्तुत गर्न चाहन्छु। मैले पढ्दै गर्दा उहाँको कविताभित्र निम्न कुराहरू भेटाएको छु। मानिसमा बढ्दै गइरहेको संवेदनहीनतालाई उहाँले आफ्ना कविताहरूमा प्रस्तुत गर्नुभएको छ। त्यस्तै मानवीय सम्बन्धमा देखिँदै गएको दरार र असन्तुष्टि, सत्तासीनहरूको संवेदनहीनता र अमानवीयता, भूकम्प जस्ता प्राकृतिक विपत्तिले निम्ति आएका सन्तास, अरूको पीडामा अन्तर्मनमा रमाउने मानवीय मनोविज्ञानको उद्घाटन, पूर्वी एवं पश्चिमा साहित्य, दर्शन, धर्मशास्त्रबाट विभिन्न बिम्ब, प्रतीक र मिथकहरूको उहाँले उपयोग गर्नुभएको छ। यस्तै कृत्रिम सहरिया जीवनमा विघटन हुँदै गरेको मानवीय संवेदना र पारम्परिक संस्कृतिलाई प्रस्तुत गर्नुभएको छ। आफन्तहरू असुरक्षित बन्दै गइरहेको समाज र वर्तमानकालीन विद्रूप चित्रलाई उहाँले कवितामा उतार्नु भएको छ। खास गरी काठमाडौँको सहरिया जटिलतालाई उहाँले आफ्ना कविताहरूमा प्रस्तुत गर्नुभएको छ। मानिसहरूको व्यस्तता, स्वार्थको कारण आफ्ना बाबुआमाप्रति